के नहुने रहेछ उतै हुने रहेछ बरु छोड्दो ए मलाई लाग्यो सो वेलकम ब्याक टु आवर न्यू ब्लग गाइज होइन इन्ट्रो हेरेर अलिकति थाहा पाइसक्नुभयो होला होइन हामी कहाँ जान आँटेको हामी चाहिँ स्विमिङ पुल जान आँट्दैछौँ यहाँ पैसा गन्दै थियौँ होइन हामी चाहिँ यहाँनिर टक्कसँगले पैसा कति भयो भने केटाहरूले भेला पारेको थियौँ अनि टक्कसँगले हामी हिँड्दै चाहिँ यहाँ बुटाहारी चोक आइपुग्यौँ बुटाहारी चोक आएपछि चाहिँ हामीलाई यहाँनिर एउटा बस स्ट्यान्डतिर गयौँ किनकि अब हिँड्दै त जान सकिँदैन नि त बसै चाहिन्छ टक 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 हामी दुईजना मिलेर गयौँ पर्खिँदा बल्दा यहाँ बस भेटायो होइन बस भेटाएपछि टक्कसँगले हाम्रो अनुराग भाइले यहाँ बस रोक्थ्यो बस रोकेपछि चाहिँ हामी तिनजना मिलेर बसभित्र छिर्यौँ होइन यहाँ पानी थियो अलिकति उफ्रेर जानु परेको थियो र पनि केही छैन खलासिँदा अलिक ठिकठाकै रहेछन् टक्कसँगले हामी बसमा चढेर यहाँ सिट खोज्न थाल्यौँ सिट त्यहाँनिर दुईवटा खाली थियो अनि हामी चक्कसँगले गयौँ अनि फाइनली हामीले चाहिँ यहाँ सिट भेटाएको थियौँ अनि सिट भेटाएपछि टक्कसँगले हामी भ्यू हेर्दै गयौँ हामी स्विमिङ पुलको अगाडि आइपुग्न आँट्यौँ होइन बस अलिकति हिँड्न बाँकी छैन आइपुगी गयौँ यहाँ तर कसैले हामी हिँड्दा उतासम्म त बसबाट आयौँ त्यस पछाडि हिँड्दै आउनु परेको थियो यहाँ अनि हाम्रो अनुराग भाइले यहाँ टिकट काटेको तिनजनाको टिकट काटेको थियो नि त एउटा क्यामेराम्यान पनि हुनु पऱ्यो यहाँ के कुरा गर्दै थियो आन्टी चाहिँ पुरा होइन तिमीहरू डुब्छौ भाइ बहिनीहरू सानै छौ भनेर पुरा ल्याङ हानिरहेको थियो हामी फेरि अस्ति पनि आइरहेको भनेर अलिकति आन्टीलाई ढाँट्यौँ होइन अब ढाँट्नु त पऱ्यो नत्र कसरी खेल्न पाइन्छ त चक्कसँगले यहाँ के पाइयो अनि हामी केटाहरू गएर लुगा फेर्न थाल्यौँ अनि यहाँनिर के सिस्टम रहेछ भनेर अलिकति नुहाउनु पर्ने रहेछ जानुभन्दा अगाडि अलिकति फुल सफा होस् न अनि यहाँ हाम्रो क्यामेराम्यान फेरि नुहाउन थालेको छ अनि गाइजहरू होइन म चाहिँ तपाईँलाई यो स्विमिङ पुल रिकमेन्ड गर्न चाहन्छु होइन यो स्विमिङ पुल धेरै महँगो पनि छैन र राम्रो छ पानी ठिकठाक छ यो स्विमिङ पुलको नाम चाहिँ कन्काई हो कन्काई स्विमिङ पुल अनि यो के नहुने रहेछ उतै हुने रहेछ बरु छोड्दो ए अनि त हाम्रो सानो भाइ चाहिँ पौडी खेल्दिनँ भन अनि त्यसलाई लिएर हामी यता सानो पुलमा आयौँ सानो पुलमा पानी थोरै थियो अनि भाइलाई खेल्न सजिलो हुन्छ भनेर आएको उतापट्टि स्लाइड थियो होइन स्लाइडमा चाहिँ हामीले खेलेनौँ किनकि त्यो साइडमा के गर्दै भनेर पानी थोरै थियो भएर चाक दुख्छौ निस्किँदाखेरि
अनि भाइलाई छोडेर चाहिँ हामी यता आयौँ होइन ऊ सानो पानीमा खेल्छ हामी चाहिँ ठुलो पानीमा खेल्ने भनेर हामी यता आयौँ अनि जक्कसँगले त्यति बेला चाहिँ अनुराग क्यामेराम्यान थियो सुमन खेल्दै थियो किनकि अब एकजनाले मात्रै रमाइलो गर्नु त भएन नि सो फाइनल गाइड्स इट्स अल ओभर होइन यहाँनिर चाहिँ 4 बजेको थियो नि हाम्रो घर जाने टाइम भइसकेको थियो धेरै बेर खेल्यौँ रमाइलो भयो अनि हामी यहाँ फेरि हिँड्दै जाँदै थियौँ बस स्टेसनसम्म अनि हामी चाहिँ यता रेस्टुरेन्टमा रुक्यौँ होइन त्यहाँनिर बाटोमा रेस्टुरेन्ट देखेको थियौँ अनि त कसैले चाउमिन खायौँ यहाँ चाहिँ भाइ के खाएको अनि ट्याक्कै हामीले बाटोमा उखु जुस पनि देख्यौँ होइन उखु जुस खान मन लाग्यो लास्ट टाइम अनि उखु जुस खायौँ भाइलाई चाहिँ यति बेला क्यामेराम्यान बनाइदिएको थियौँ टक्कसँग दाइ क्या मजाले हालिदिइरहनु भएको थियो दाइसँग ट्युसन लिनु पऱ्यो जस्तो लागिरहेको थियो मलाई उखु जुस चाहिँ लास्ट टाइम मिठो थियो होइन अनि हामी यहाँ पुरा स्वाद लिँदै थियौँ मस्तसँगले सुमन चाहिँ अघि खाइसकेको थियो त्यसलाई लास्ट टाइम लाग्दैन कि अनि यो हाम्रो अनुराग भए चाहिँ पुरा नाटक देखाउँछ अनि त्यति बेला भाइले आइसक्रिम खाने भन्यो अनि हामी आइसक्रिम खान गयौँ आइसक्रिम खाँदा दाइले के हो कोट्याउन थाल्नुभयो बल्ल बल्ल निकाल्नुभयो किन हो अनि टक्कसँगले 2टा जित्यौँ अनि खाँदै बसमा गयौँ Now our vlog is over. Thank you so much for watching. Keep supporting and 3K चाहिँ चाँडै पुऱ्याइदिनु होला अनि बाटो